जाजरकोट भूकम्पबाट नौ भन्दा बढी मूल्यको खाद्यान्न नष्ट भएको छ चौतिस हजार पाँच सय एक घरमा भण्डारण गरिएको चौतिस हजार पाँच सय एक घरमा भण्डारण गरिएको नौ करोड छब्बिस लाख अन्ठाउन्न हजार नौ सय बराबरको खाद्यान्न पुरिएर नष्ट भएको कृषि विकास कार्यालय जाजरकोटले जनाएको छ गत कात कात्तिक सत्र गते रामेडाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट नौ हजार सात सय चौरानब्बे घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् छ दशमलव चार म्याग्नेच्युटको भूकम्पले भत्किएका चौतिस हजार पाँच सय एक घरमा भण्डारण गरिएको अठाइस लाख अठाइस हजार सात सय पच्चिस किलो धानसहित मकै गहुँ कोदो लगायत अन्न पुरिएर नष्ट भएको छ जाजरकोट भूकम्पले जिल्लाभर पाँच करोड एकचालिस लाख बयालिस हजार एक सय बहत्तर बराबरका पशुपक्षीको क्षति भएको छ जाजरकोटमा मात्र भूकम्पबाट नब्बे मानिस प्रत्यक्ष रूपमा प्रभावित भएका छन्